शेयर बजारको स्थिति अहिले निराशाजनक छ। आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 30.77 अङ्कले घटेर 1938.25 बिन्दुमा पुगेको छ। अघिल्लो साता पनि नेप्से परिसूचकमा हरियाली छाएन। अघिल्लो हप्ता 5 दिन कारोबार भएकोमा 4 दिन नेप्से परिसूचक ओह्रालो लाग्यो। साताभरमा 53.5 अङ्क घटेर 1969 अङ्कमा बन्द भयो। 2078 भदौ 2 गते 3198 बिन्दुमा पुगेको शेयर बजार सूचक नेप्से त्यसपछि निरन्तर ओह्रालो लागेको छ। नयाँ सरकार बनेपछि केही सुधार भएको शेयर बजार अहिले फेरि ओह्रालो लागेको छ। राजनीतिक परिवर्तन, शेयर बजारमा लगानी गर्ने कम्पनीको समग्र वित्तीय अवस्था, कर्जा बढ्दो ब्याजदर, नेपाल धितोपत्र बोर्ड जस्ता नियामक निकायले शेयर बजारमा प्रभाव पार्ने जानकारहरूको भनाइ छ। नेपाली बजारमा 200 भन्दा बढी कम्पनी सूचीकृत छन्। यसमा व्यापार तथा उत्पादन मुलुक र होटेल जस्ता कम्पनीको संख्या निकै थोरै छ। शेयर बजारमा घटबढ हुनु यसको विशेषता नै मानिन्छ। आइतबार ओह्रालो लागेको शेयर बजार मङ्गलबार 14.41 अङ्कले बढेर 1952.66 बिन्दुमा पुगेर बन्द भयो। तर समग्र रूपमा शेयर बजार निरन्तर ओह्रालो लाग्दा यसले लगानीकर्ताहरू घाटामा छन्। अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको शेयर बजार मार्फत सरकारले गत वर्ष 10.35 अर्ब राजस्व सङ्कलन गरेको थियो। तर अहिले शेयर बजारमा लगानीकर्ताले 14 खर्ब गुमाइसकेका छन्। त्यसैले जानकारहरू शेयरका मूल्य, मान्यता र सिद्धान्तका बारेमा बुझेर मात्र शेयरको दोस्रो बजारमा प्रवेश गर्न सुझाव दिन्छन्। अहिले शेयर कारोबारका लागि 55 लाख डिम्याट खाता प्रयोगकर्ता छन्। 42 लाख मेरो शेयर प्रयोगकर्ता छन्। आइपिओका लागि एकपटकमा 26 लाखसम्मले आवेदन दिएको रेकर्ड छ। यसअनुसार अहिले कुल जनसङ्ख्याको 20% नागरिक शेयर बजारमा जोडिएका छन्। शेयर बजारमा लगभग 20% सहभागिता रहेको भए पनि शेयर बजारमा सबैभन्दा धेरै प्रभाव पार्ने लगानीकर्ताको मनोविज्ञानले असर गर्ने भएकोले शेयर बजारका विषयमा जानकारी नभएर आउने लगानीकर्ताले समेत बजारको अवस्थालाई प्रभाव पार्ने गर्छ। त्यसमाथि शेयर बजारलाई सबैभन्दा जोखिम भएको क्षेत्रका रूपमा लिने गरिन्छ। त्यसैले बजारमा प्रवेश गर्नुअघि यसका विषयमा सामान्य जानकारी लिन आवश्यक भएको जानकारहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।